भूमि तारै पावन हिमालय अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल आगामी राष्ट्र हाम्रो जय जय नेपाल धन्यवाद स्टार्ट हुन सक्छु चुनावमा धेरै हिँडिस् काले पनि भइस् क्रिम लगा भने बिहान क्रिम लगाएको आँखामा पऱ्यो आँखाबाट आँसु आएको है अलि टेन्सन छ फेरि पनि स्वागत छ तपाईँलाई मेरो नाम चाहिँ शशिविक्रम कार्की म भक्तपुर क्षेत्र नम्बर 2 प्रतिनिधि सभाको लागि प्रतिनिधित्व गरिरहेको छु विवेकशील साझा पार्टीको तर्फबाट त्योभन्दा अगाडि तत्कालीन विवेकशील नेपाली दलमा बसेर म अनि मेरा अन्य साथीहरू मिलेर हामीले भ्रष्टाचार विरुद्धका अभियानहरू चलायौँ डाक्टर गोविन्द केसीको समर्थनमा हामी हरेक पटक साथ रहिरह्यौँ केही समय अगाडि म फ्रान्स भन्ने देशमा थिएँ राम्रो तलब थियो राम्रो जागिर थियो अनि एउटा सत्य कुरा के रहेछ भने विदेशमा गइसकेपछि चाहिँ देशको माया चौबर हुँदो रहेछ होइन बिहान बेलुका कामबाट निस्किने बित्तिकै फेसबुक हेऱ्यो सोसियल मिडिया हेऱ्यो देशको हालत हेऱ्यो अनि त्यसपछि कोठाबाट फुत्त निस्क्यो अनि ट्रेन चढ्न गयो मेट्रो चढ्न गयो आफ्नो देशलाई फोटोमा हेरेर रुन मन लाग्ने अनि परदेशको विकास देखेर सम्झेर रुन मन लाग्ने त्यसपछि अब युरोपमा यहाँ युरोप गएर आउनुभएको धेरै हुनुहुन्छ होला म फ्रान्समा बसेँ युरोपमा करिब करिब 10 होला 2 होला वर्षको घाम लाग्ने होइन राम्रोसँग घाम लाग्ने उनीहरूको र हाम्रो चाहिँ चलनै फरक क्या मैले देखेको यहाँ चाहिँ अब धुम्म पानी पर्यो फुस पानी पनि पर्यो अलिक जाड जाडा भयो भने ओहो आज त मौसमले च्यालेन्ज गर्यो नि भन्ने होइन मकै भुटेर खाने हो सँगै अचार राख्ने हो मुलाको चाना राख्ने हो उता चाहिँ टलल्ल घाम लाग्यो भने ओहो आज मौसमले च्यालेन्ज गर्यो नि त भन्ने हो केटा मान्छेहरू स्विम सुट खोज्न जाने हो केटी मान्छेहरू बिकिनी खोज्न जाने हो नजिकको समुद्रमा जाने हो भनेपछि फरक छ मैले भन्न खोजेको वातावरण फरक छ उनीहरूकोमा घाम एकदमै कम लाग्छ अब यो भनिरहँदाखेरि मैले कसैलाई के नै चुरोट चुरोट खानको लागि प्रोत्साहित गरे त होइन तैपनि त्यहाँ पनि मान्छेले चुरोट खान्छन् यहाँ पनि मान्छेहरूले चुरोट खान्छन् त्यहाँ चुरोट खाने मान्छे चाहिँ फ्रस्टु हुन्छ एकदमै नैराश्यता हात काँपेको लक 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 हात काँप्छ चुरोट खाँदाखेरि पनि जिन्दगीभरिका दुःख सम्झेर हात खान्छ र मर्ने बेलामा पनि ऊ दुःखैले मर्छ हामी कहाँ यहाँ चुरोट खाने मान्छे पनि हाँसेर चुरोट खान्छ मर्ने बेलामा पनि हाँसेरै मर्छ यस्तो ठाउँ हाम्रो नेपाल त्यसपछि मैले सम्झेँ हामीले के पाप गर्यौँ त किन हामी आज पनि मध्ययुगमा जस्तो ठाउँमा बसिरहेका छौँ किन हामीले मध्ययुगको जस्तो दुःख खेप्नु परिरहेको छ 12 घाम लाग्छ जाडोको समयमा आज घाम लाग्दाखेरि हामी सबै यतापट्टि घाम छेकेर बस्नुपर्ने मतलब राम्रो ठाउँ छ प्रकृतिले यति धेरै सम्पदा दिएको छ 10 मध्ये संसारको उत्कृष्ट 8000 माथिका हिमालहरू 8 त नेपालमै छन् अनि हामी नेपालीले के गल्ती गर्यौँ यो मनमा सधैँ प्रश्न हुन्थ्यो अनि मैले प्रश्नको उत्तर पनि थाहा पाएँ हामीले एउटा गल्ती गर्यौँ त्यो गल्ती के हो भने यो देशलाई माया नगर्नेहरूले राजनीतिमा ओभर टाइम गरिराखे यो देशलाई माया गर्नेहरूले राजनीतिलाई समय दिन सकेन यही नै हाम्रो गल्ती थियो अनि मनमा प्रण गरे र सोचे अबको 10-15 मैले सकेको हिसाबले म देश फर्केर यो देशको सेवा गर्छु भनेर आएँ र त्यही सेवा गर्ने एउटा खुड्किलोमा भक्तपुर क्षेत्र नम्बर 2 मैले मेरो उम्मेदवारी दिएको छु विवेकशील साझा पार्टीमा हामीले कस्तो बनाउने नेपाल बनाउन खोजेको तपाईँहरूले सबैले थाहा नै छ हामीले 4 विशेष कुरा भनेका छौँ सेवक सरकार हितकारी कल्याणकारी राज्य उद्यमशील समाज र विवेकशील नागरिक होइन त र हामी जुन दिन सरकारमा पुग्छौँ जुन दिन हाम्रो संविधान परिवर्तन गर्ने हैसियत राख्छौँ त्यो दिन कम्तीमा
प्रशासनिक कामहरूको लागि हाम्रो नेपाल सरकारको नाम परिवर्तन हुनुपर्छ र नेपाल सरकारको नाम नेपाल सरकारबाट परिवर्तन गरेर नेपाल सेवक सरकार राख्नुपर्छ। चित्त बुझ्नेले ताली बजाउनुहोस् ओके। हाम्रो उद्देश्य त्यही नै हो। अब अरूको उद्देश्य थियो त म भक्तपुरकै कुरा जोड्न चाहन्छु। भक्तपुर क्षेत्र नम्बर दुईमा नेपाली कङ्ग्रेसबाट एकदम दिग्गज दमनाथ ढुङ्गाना हुनुहुन्छ। नेकपा एमालेबाट महेश बस्नेत हुनुहुन्छ। अब महेश बस्नेत भन्ने बित्तिकै तपाईँको दिमागमा के आयो कुनै जे आयो ठिकै छ त्यही त्यही सम्झिनुहोस् होइन। तपाईँहरूलाई दुईवटा कुरा सम्झाउँ उहाँहरूलाई भोट नहाल्नुपर्ने अर्थात् मैले आज यहाँ बसेर क्रिटिसाइजै गरेँ यो क्रिटिसाइज नै हो तर म तपाईँहरूलाई भन्छु नेपाली कङ्ग्रेस एमाले माओवादीलाई भोट नहाल्नुपर्ने कारण भनेर जान्छु। विवेकशीललाई भोट हाल्नुपर्ने कारणहरू अरूले पनि भन्नुहुन्छ। हामी कति नम्बर प्रदेशमा छौँ? तिन नम्बर प्रदेशमा। तिन नम्बर प्रदेशमा काभ्रेबाट नेपाली काङ्ग्रेसले गणेश लामा भन्ने डनलाई टिकट दिएको छ। यो कुरा थाहा छ कि छैन तपाईँहरूलाई? छ प्रदेश नम्बर छ सायद एमाले दीपक मनाङ्गेलाई टिकट दिएको छ। यिनीहरू दुवैजना पुलिसले जति खोज्दारी नभेट्ने मान्छेहरू होइन भनिसकेपछि को जिम्मेवार हुन्छ? को जिम्मेवार हुन्छ? भोलि तिन नम्बर प्रदेश तपाईँ हाम्रो मुख्यमन्त्री गणेश लामा भनेर बनेर त्यो गाडीमा रातो बत्ती टुइ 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 घुमाउँदै यो बाटो हिँड्यो भने हाम्रो आत्मस्वाभिमान कहाँ पुग्छ त्यो दिन? अनि किन दिने नेपाली काङ्ग्रेसलाई भोट? एमाले दीपक मनाङ्गे डन भोलि छ नम्बर प्रदेशमा उहाँ जित्नुभयो उहाँ पनि प्रदेश प्रमुख हुनुभयो भने त्यो ठाउँमा चार नम्बर प्रदेशमा धन्यवाद चार नम्बर प्रदेशमा त्यो ठाउँमा डन हुनुभयो उहाँ मुख्यमन्त्री हुनुभयो को हुने भयो जिम्मेवारी? हाम्रो स्वाभिमान कहाँ पुग्छ? बिबिसी सिएनएनमा नेपालको मुख्यमन्त्रीहरू पूर्व डन भनेर समाचार आउँदा तपाईँ हाम्रो इज्जत कहाँ जान्छ? अनि हामी किन भोट हाल्ने उहाँहरूलाई? यो कुरा तपाईँहरूले सबैलाई भनिदिनुहोस् आज बेलुका गएर फेसबुकमा पनि स्ट्याटस गर्नुहोस् लेख्नुहोस् यो कुरा। हामीले गर्न सक्ने भनेको एउटा कुरा यो पनि हो। मलाई छुट्याउनु भनेर यहाँ म आयो म छुट्याउँदैछु। म दुई तिनवटा कुरा चाहिँ भनेर मात्र छुट्याउँछु। म हरेक धर्मलाई रेस्पेक्ट गर्छु होइन हरेक धर्मलाई रेस्पेक्ट गर्छु। आफ्नो धर्मको सबैलाई माया लाग्छ। म चाहिँ हिन्दू धर्म नै मान्छु। अब हामीलाई यो देशमा धर्मको कति ठुलो माया छ हाम्रो संस्कारको कति ठुलो माया छ यो माया अनन्त कालसम्म जोगिनुपर्छ कि पर्दैन जोगिनुपर्छ भन्ने हात उठाउनुहोस् त एकपल्ट हात उठाउनुहोस् धन्यवाद। अब म तपाईँलाई अर्को भन्छु। तपाईँले डिबी चिट्ठा भन्ने कुरा सुन्नुभएको छ र डिबी चिट्ठा नसुनेको मान्छेले हात उठाउनुहोस् सबैले सुन्नुभएको छ ल डिबी चिट्ठा नै तपाईँले भनिदिनुहोस् है छेउमा तपाईँले सुन्नुभएको छ। आज त डिबी चिट्ठा पढ्नको लागि तपाईँले कम्प्युटरमा फर्म भर्नु पर्यो फोटो हाल्नु पर्यो अनि के होइन अनेक छ नि। तर मान्नुहोस् डोनाल्ड ट्रम्पले एउटा व्यवस्था गरिदिए हामी नेपालीहरूको लागि आजको दिनदेखि 40 दिनसम्म आफ्नो फोटो र नाम मात्र इन्टरनेटमा हाल्ने सबैलाई 45 दिनभित्रमा अमेरिका लाने। मान्नुहोस् यो डोनाल्ड ट्रम्पले भनिदिए। अब तपाईँ मलाई जवाफ दिनुहोस् 46औं दिनमा नेपालमा को हुन्छ? हामी दुई चारजना बाँकी हुन्छौँ अनि हामी नेपाली नभए पनि नेपाल रहन्छ कि नेपाली नभए पनि रहन्छ? र दोस्रो प्रश्न तपाईँलाई यसरी नेपालमा बस्नै मन नलाग्ने स्थिति आम जनताको कुरा गरिरहेको छु म कसले बनायो आजसम्म कसले शासन गर्यो? कोही प्रतिपक्षमा थिए कोही सरकारमा थिए तर खास भन्ने हो भने जनताको पक्षमा यो देशको पक्षमा नागरिकको पक्षमा कोही पनि थिए। त्यसैले मित्रहरू यो चुनाव एउटा चुनाव मात्र होइन लोकतन्त्र विरुद्धको लडाइँ पनि हो। यसभन्दा अगाडि हामीले धेरै नेतालाई जितायौँ धेरै राजनीतिक दलहरूलाई जितायौँ राजनीतिक दल जिते नेता जिते तर तपाईँ हार्नुभयो हाम्रो समाज हार्यो यो देश हार्यो हामी नेपाली हार्यौँ। यसपटकको चुनावमा
यसपटकको चुनावमा तपाईँ जित्नुपर्छ, तपाईँको परिवार जित्नुपर्छ, तपाईँको समाज जित्नुपर्छ, यो देश जित्नुपर्छ, परिवर्तन जित्नुपर्छ, र परिवर्तनको लागि यसपटक तराजुमा भोट हाल्नुहोस्। धन्यवाद।